गराउने उद्देश्यले ओम शान्ति परिवार दमोलीद्वारा तयार पारिएको प्रस्तुत छ लघु नाटक कर्मको फल। नमस्कार दिदी, म हजुरलाई नि भेट्न भनेर आउँदै थिएँ। आज त पसल बन्द रहेछ। नमस्कार बहिनी। आज पसल बन्द छ। के सेवा गर्नु पर्यो होला? हजुरलाई त थाहा छँदैछ दिदी, यो संसार कति बिग्रिँदै गइरहेको छ। मूल्य, मान्यता, नैतिकता केही पनि छैन। त्यसैले यस समाजलाई कर्मनिष्ठ र चरित्रवान बनाउनको लागि एउटा आध्यात्मिक भवनको निर्माण गर्न गइरहेको छौँ। त्यसैले मलाई हजुरहरू जस्तो दानवीरहरूको सहयोगको खाँचो छ दिदी। ओहो बहिनी, भइहाल्छ नि। मैले त यस्तो समाज सेवा, राष्ट्र सेवा गर्न पाउनु अहो भाग्य हो। पहिला पनि यस गाउँमा अस्पताल, विद्यालय, पार्टी पौवा बनाउनमा मैले धेरै सहयोग गर्दै आइरहेको छु। मलाई भगवानले दिएको धनको केही भाग ईश्वरकै सेवामा लगाउँछु। बहिनीजी, अहिले यो 50,000 रुपियाँ लैजानुहोस्। केही सेवा चाहियो भने पछि फेरि आउनुहोस्। धन्यवाद दिदी। सबै तपाईँहरू जस्तै भइदिएको भए कस्तो हुन्थ्यो होला है यो समाज। त्यो त हो, सबै तपाईँ हामी जस्तो नहुने हो त नि दिदी। ल, अहिले मलाई ढिला भइसकेको छ, अब म लाग्छु है दिदी। नमस्कार। हस् त, नमस्ते। सफल होने हुँदैन, शुभ कर्म बिना जीवन सफल हुँदै हुँदैन। घरबाट हिँडेको यति बेला भयो। कसको बारी रहेछ यो? घुरानी कान्छाको बारी। कति रत्ती गुण तरकारी लाएर कसैले त देख्दैन। एक दुई छ पट्टापुटुक्क भाँचेर लानुपर्छ क्या। कोही छन् कि? यसो बोलाउँछु। ए तिन्नाके बाबु, तिन्नाके बाबु, गोरु गाईले मर्यो नि कहाँ गएछ? को पनि रहन्छ। 2-4 साग भन्दा त लय पोल्टे भरेर ल पट्यापुटु पारी यति भए त 2-4 साग हुन्छ। आफ्नो घरको त जोड्नु पर्यो नि। हिँडेको बारीको खाने हो। ल खाइस्। ओहो आमा, नमस्कार। नमस्ते नमस्ते। कहाँ जाने हिँड्या हो? आमा, हामीले एउटा धार्मिक भवन बनाउन आँटेका छौँ। त्यसको लागि पैसा सङ्कलन गर्दै हिँड्या नि आमा। ल ल, राम्रै काम गर्दै हिँडिरहेछौ। ओहो नि। आमा,
चोरेको भन्दा कतै यो केटीले त देखेन एकपल्ट भन्दा पो भन्छ यस्तै हो भाइ यस्तै हो आफ्नो त सबैले बाँडीचुडी खाने बानी छ एकपल्ट बन्दा ल्याथे सबै बाँडीचुडी गर्दा गर्दै एउटै बचेछ बा तिमीलाई यो हो लैजाऊ आफ्नो त चोरी चाकरी गरेर खाने बानी छैन क्या बा बाँडेर खाम दिउँ भन्ने बानी छ होइन एकपल्ट बन्दामा कति घटाएर कति बाँडी होला यो बुढीले चोरचार गर्ने बानी छ भन्थे कति यो भन्दा नि चोरेर ल्याएको त होइन के हो नानी आँखा त पर्लक्कै पारेर हेऱ्यौ त बा ए केही नै होइन आमा आमा कति दानी हुँदो रहेछ भनेको नि कस्तो राम्रो बानी राम्रै त थिए तिम्रो जस्तो बेला कम त राम्रा कि थिए कस्ता कि छोरी गुदर गाने साउकान छ कि नातिनी भम्पाले लाउने कि छोरी राम्रै थिए बा अहिले पो दाँतै झरेर कहानी सुनिदिनु रहेछ बुढीले आमा राम्रै हुनुहुन्छ भने नि मैले नि ल आमा ल म लागेँ है ल ल बा लैजाऊ तिम्रो पैताल होइन यो बुढीसँग त सम्पत्ति टन्नै छ कम त धनी छि ओहो यत्रो पुण्यको काम आँटिएको छ यिनको पनि केही लगाइदिया भए त यिनको पनि त पुण्य हुन्थ्यो होला नि हुन त कहिले पो दिन्छन् र कम त चुइया छिन् बुढी नदीमा घाट बनाउँदा पनि एक सुक्को झारिनन् सामुदायिक अस्पताल बनाउँदा पनि एक पैसा झारिनन् खै यो धार्मिक भवन बनाउन देलिन् र हुन त तै पनि जाऊ न एकपटक ए आमा ल फेरि भेट भइएछ नि आमासँग केही भन्न थियो के खुवाउन थियो के खुवाउँछौ खुवाउन त बा कस्तो भोग्ला खुवाउन थियो होइन कि आमा भन्न थियो भनेको नि खुवाउन थियो भनेर पो भनेकी त के भन्न थियो भने हुन्छ नि त नरिसाउनु न आमा कुरा के भने नि हामी एउटा धार्मिक भवन बनाउँदैछौँ हेर्नु आमा मरेर लाने केही पनि होइन ए पाप र पुण्य त हो नि तपाईँ पनि कप्तानी आमै 50-60 हजार पेन्सन आउँछ उता छोरा डाक्टर आमालाई पठाइदिइराख्छ बुहारी पनि क्याम्पसको लेक्चर हजुरलाई नपुग्दा के छ र आमा यसो समाज सेवामा धार्मिक स्थलमा थोरै दान पुण्य गर्नुहोस् भनेको नि आमा हजुरलाई राम्रै हुन्छ क्या के रे के को दान पुण्य हो पैसा सैसा छैन जति धन भयो नि कसलाई दिएर हुन्छ र यहाँ धन सम्पत्ति बाँड्दै हिँड्ने जोगाएर राख्न सके मेरै छोरा नातिले खान्थे यी कागजको लोक्टो लिएर हिँड्नेलाई कसले दिन्छ पैसा प्याच बोल्दैन कसले दिन्छ पैसा जस्तो कुरो म त हिँडेँ जाऊ धनी मान्छेसँग गएर माग होइन आमा मैले भएरै त भनेको नि नभए किन भन्थे मरेर सम्पत्ति कसले पोको पारेर लाछ र लोभको भाँडा कहिले नि भरिन्न कि आमा उता पनि एकजना इन्डस्ट्रिज ठुलो फ्याक्ट्रीको एकजना दिदी हुनुहुन्थ्यो उहाँले सधैँ दान गर्दै गर्नु भइरहेको छ उहाँलाई राम्रै भइरहेछ दानीलाई हानि त कहिले हुन्न कि आमा मेरो सम्पत्ति बढी भएमा बहिनी कहाँ राख्छु मकै बाँडेर चाहिँ बाँड्दै हिँड्छु र बढी भए आफूले जो गरेर राखेको नाति पनातिले खाइरहन्छन् नि दिइहाल्यो नि एकपल्ट बन्दा बाठा भएर सिकाउँदै रहेछ मलाई भयो आमा भयो ल तै गोरी पुटिया चाहिँ पुटिनु बुढीले ल ल ल म त गएँ कस्तो शरीर थालेको चटपटी भयो लौ न के भयो चटपटी भयो लौ न मलाई के भयो लौ न सासै रोक्यो लौ न बाबु यमदूत हजुर महाराज आज्ञा होस् यमदूत जाऊ पृथ्वी लोकमा एकजना बुढी
र व्यापारीको खेल खतम भएको छ। आज उनीहरूको आत्मालाई उपस्थित गराऊ। हुन्छ महाराज, तर मलाई एउटा प्रश्न गर्न मन लाग्यो। के प्रश्न हो? गरिहाल न, समय ढिलो हुँदैछ। महाराज, ती बुढीको त जीवन लीला समाप्त हुने बेला भयो, तर त्यो व्यापारी त युवै छ नि महाराज। कलियुगमा के युवा के वृद्ध जो जति बेला पनि मर्न सक्छ। त्यसैले पुण्य कर्म गर्नुपर्छ। ल अब जाऊ, समय बितिसक्यो। जो आज्ञा महाराज। आहा, कति हल्का, कति आनन्द। यो शरीरबाट मुक्त भएछु। अब मेरो शरीर पनि जलाइदिएछन्। अब म कहाँ जाने होला? लौ नानी, अब म कहाँ जाने होला? कहाँ जाने नि? अब एमलोक जाने। ल हिँड। किन जाने यमलोकमा? म त स्वर्ग जान्छु। स्वर्ग, मलाई स्वर्गै लैजाऊ। त स्वर्ग जाने? स्वर्ग जाने र नर्क जाने फैसला तैँले होइन, धर्मराज महाराजले गर्नुहुन्छ। ल हिँड, तेरो हिसाब किताब देखाउनु छ मैले महाराजलाई। म स्वर्ग जाने। छोड मलाई, छोड मलाई, छोड। महाराज, यो बुढीको आत्माले लिएर आएँ। अब भन्नुहोस्, म के गरौँ? त्यो बुढीको कर्मको खाता लिएर आऊ त यमदूत। जीवनमा कहिल्यै पुण्य कर्म गरिनछौ बुढी, त्यसैले पुण्यको खातामा शून्य छ। या पापको खाता लहरा, चोर्ने, ढाँट्ने, अरूको कुरा काट्ने, राम्रो कुरा सुन्न पनि कहिल्यै गएनौ। पुण्यको काममा एक सुको पनि झारिनेछौ। त्यत्रो सम्पत्तिले, सुन चाँदीले पुरिँदा पनि तिमीलाई कहिल्यै पुगेनछ। ल हेर, घरमा 3 दिन खाना नपाएको मान्छे आउँदा समेत एक छाक खाना दिएनछौ। जीवनमा दुष्टै फटाइ बाहेक केही गरिनेछौ। धन्न एक दिन चोरेको बन्दा दिन पुगिछौ। त्यति भए पनि अलिकति पाउँछौ। महाराज, मैले जान्दिनँ। मलाई एक दिन भए पनि धरतीमा तल जान दिनुहोस्। मेरो सारा सम्पत्ति दान गरेर आउँछु। मेरो बैंकमा भएको 19 लाख रुपियाँ, 3 तोलाको बाला छ अनि 2वटा मारारी छन्। एक तोलाका 4वटा औँठी छन् अनि बाकसमा पनि 80,000 छ। महाराज, बिन्ती एकचोटि जान दिनुहोस्। सबै मेरो धन सम्पत्ति पुण्य कर्म लाएर आउँछु। प्रभु, पुण्य कर्म लाएर आउँछु। एकपटक धरतीमा जान दिनुहोस्। हेर मानव, शरीर छोडेर यस धर्मराजपुरीमा जो पनि आउँछ त्यो अब हिसाब किताब अनुसार नै अर्को जन्म लिन जान्छ। कोही पनि यहाँबाट आफ्नो पुरानो घर, पुरानो शरीरमा जान सक्दैन। तिम्रो पुरानो शरीर त जलेर खरानी भइसक्यो। अब कसरी जान सक्छौ? अब यो शोकको कुनै अर्थ छैन। अब तिम्रो खातामा पापको हिसाब किताब बढी भएको र तिमीले दान पुण्य पनि नगरेको कारणले एक घोडाको दिशा पिसाब सफा गर्ने मान्छे जो अति गरिब छ, कडा मेहनत गर्दा पनि ती 2 दम्पतिलाई हातमुख जोड्न बडा गाह्रो छ। त्यस गरिब घरमा तिम्रो जन्म हुनेछ। ल जाऊ, यमदूत पठाइदियो यो मनुष्यलाई। महाराज, बिन्ती एकपल्ट जान दिनुहोस्। मैले पुण्य कर्म गरिनछु, पहिल्यै थाहा भएन। एउटा समाज सेवा नानीले भन्थिन्, पुण्य कर्म गर, तिम्रो अर्को जन्म राम्रो हुन्छ। तर मैले गरिन प्रभु। अब सब मेरो सम्पत्ति दान पुण्य गर्छु। एकपटक धरतीमा हेर्न दिनुहोस् महाराज। ओहो, मेरो सम्पत्तिको हिनामिना मस्त
खाछन् उडाछन् यस्तो गरेका छन् मेरो दिल रोयो। अब धरतीमा गएर म सबै दान गर्छु महाराज, सबै दान गर्छु। मेरो जन्म त्यस्तो भिखारीको घरमा हुन सक्दैन। म त्यस्तो धनी मानिकी छोरी बुहारी मान्छे, म त्यस्ता जन्म लिन जान्न महाराज। म त्यो पापी धरतीमा जान्न, त्यो गरिबको कोखा जन्म लिन जान्न। ल हिँड बुढी, मलाई फेरि अर्कोले लिन जानु छ। ल हिँड। महासेठ, महाजन व्यापारी लिएर आए प्रभु। कर्मको खाता खोला। महाराज, उहाँको कर्मको खातामा त पुण्य नै पुण्य कर्म रहेछ। उहाँ ध्यान गरेर मनलाई शान्त बनाउनु भएको रहेछ महाराज। उत्तम, अति उत्तम। अरू भन। अनि जीवनमा कर्मनिष्ठ, कर्तव्यपरायण, सहयोगी, सबैलाई दयामाया गर्ने, कसैको कुभलो नचिताउने, साथसाथै भगवानको ज्ञान सुनेर सुनाउनु पनि गर्नुहुँदो रहेछ महाराज। आहा, यमदूत, जाऊ एउटा माला लिएर आऊ। हामी यस सर्वश्रेष्ठ मनुष्यको सम्मान गरौँ। मेरो अहो सौभाग्य कि हजुरको दर्शन पाए। धन्यवाद, धेरै धेरै धन्यवाद। धन्यवाद, धन्यवाद तिमीलाई छ मनुष्य, कि कलियुगको घोर कालो रातमा छल कपट जाल झेलबाट बचेर तिमीले सत्कर्म गर्यौ, सर्वश्रेष्ठ कर्म गर्यौ। धन्य छ हे मानव, तिमीले गरेको कर्मबाट म प्रसन्न भएँ। सिर्फ म मात्र होइन, सारा दुनिया प्रसन्न छ तिमीबाट। तिम्रो कर्मको फल अनुसार तिमी यो जन्ममा पनि धनमान व्यापारी सेठ भयौ। अब यो जन्मको पनि पुण्य कर्मको फल अनुसार तिमी अब धर्मवीर, भक्ति भावनाले ओतप्रोत भएको पुण्य कर्म गर्ने धनवान ठुलो फलाम उद्योग भएको परिवारमा जन्म लिनुहुनेछ। र फेरि पनि पुण्य कर्म गर्नुहोला मनुष्य। हुन्छ, जति जन्म लिनेछु सबै शुभ कर्ममा नै लगाउनेछु।